इन्डिजिनियस भोइस। महिला पत्रकारहरूको संस्था सञ्चारिका समूह नेपालले राजनीतिमा महिलाको नेतृत्वलाई सशक्त रूपमा अगाडि बढाउनका लागि संवाद कार्यक्रमको आयोजना गरेको छ। सञ्चारिका संवाद श्रृङ्खलासँगै हामी नेतृत्व गर्छौं भन्ने कार्यक्रमका साथ समावेशी वर्गको प्रतिनिधित्व हुने गरी आगामी 2084 निर्वाचनमा सकारात्मक परिणाम हासिलका लागि विभिन्न क्षेत्रका व्यक्तित्वहरू बीच प्यानल छलफल गर्ने भएको छ। कार्यक्रमको यसै साता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बाको प्रमुख आतिथ्यमा भएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै राज्यको हरेक तह तबकामा महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहेको बनाई राख्नुभयो। लिडरसिप चाहिँ कस्तो खालको लिडरसिप चाहिँ जन्मिन्छ, कति धेरै जन्मिन्छ या थोरै जन्मिन्छ, या कस्तै सजिलो असजिलो चाहिँ कुरा गरेर जन्मिन्छ भन्ने कुरा चाहिँ कल्चरले प्रभावित गरिरहेको छ। संसारलाई चाहिँ पाँच छवटा कल्चरमा चाहिँ क्लस्टरमा चाहिँ बाँड्ने हो भने हामी सब साधारण एरिया क्षेत्रमा जाने भने के हुन्छ भने चाहिँ मिडल इस्ट लगायतका पूर्वी उत्तरी अफ्रिका उत्तरी पूर्वी अफ्रिकातिरको हिसाब गर्ने हो भने के हुन्छ, सबै चाहिँ तपाईँको व्यक्तिगत चाहिँ रूपमा चाहिँ चल्ने थिएँ। अहिले पनि राजाहरू महाराजाहरू चाहिँ छन् त्यहाँनिर, जहाँ चाहिँ त्यस्तो चाहिँ संस्कृति संस्कारमा चाहिँ राज्य व्यवस्था चलिरहेको छ, महिलाको विकास नेतृत्व विकास धेरै कठिन छ। अब स्क्यान्डिनेभियन मुलुकतिर जाँदाखेरि किनभने त्यहाँको चाहिँ डेमोक्रेसी नै त्यहाँ पार्टिसिपेटरी डेमोक्रेसी छ, पोलिटिकल पार्टीहरू आफै पार्टिसिपेटरी बन्नुपर्छ, ट्रान्सपेरेन्ट बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पार्टिसिपेटरी डेमोक्रेसी या चाहिँ तपाईँको प्रतिनिधित्वमूलक राजनीति प्रणाली भएको ठाउँहरूमा नेतृत्व विकास गर्ने त्यो कुरा पनि सजिलो हुन्छ। त्यहाँनिर महिलाको नेतृत्वमा फिनल्यान्डको नेदरल्यान्डको नर्वेको कुरा गर्ने हो भने महिला नेतृत्व बढी छ नि, पोलिटिकल पार्टीमा पनि राज्यमा पनि बढी महिला नेतृत्व बढी छ होइन। अब चाहिँ के अरे एङ्ग्लो पूर्व चाहिँ तपाईँको ब्रिटिसहरूको चाहिँ राज भएको राज्य भएको ब्रिटिसहरू गएर पसेको ठाउँहरू छ भने त्यहाँको चाहिँ तपाईँको लिडरसिप चाहिँ डेभलपमेन्टमा धेरै कठिनाइ छ, किनभने त्यो एकदम धेरै रिजल्ट ओरिएन्टेड प्रोसेस ओरिएन्टेड हुन्छ तिनीहरू। बेलायत भयो या चाहिँ बेलायतको चाहिँ के अरे ग्रेट ब्रिटेन भनौँ न सबै त्यो, अनि बेलायतीहरू गएर बसेको अमेरिका, बेलायतीहरू गएको क्यानाडा, बेलायतीहरू गएको अस्ट्रेलिया न्युजिल्यान्ड, यहाँ बेलायतीहरू अलिअलि बसेको चाहिँ साउथ अफ्रिका, यसरी लगायतका मुलुकहरू र तिनीहरूको चाहिँ शासन तिनीहरूको कलोनीले चाहिँ कोलोनिलिजमले प्रभाव पारेको ठाउँहरूको चाहिँ जे खालको कल्चर छ नि त्यो कल्चरले पनि महिलालाई चाहिँ महिलाको नेतृत्व विकास गर्ने कुरामा साह्रै सकारात्मक भूमिका खेल्दैन। अनि चाहिँ तपाईँको हाम्रो साउथ एसियन कल्चर कस्तो हो, साउथ एसियन कल्चर कस्तो भने सेल्फ प्रोडक्टिभ लिडरसिप चाहिँ उत्पादन गर्ने हाम्रो कल्चर हो भन्छ कि, नेतृत्व जहिले पनि चाहिँ अब आत्मसुरक्षाको लागि लागिरहनु पर्ने नेतृत्व हाम्रो कल्चरले त्यो गराउँछ नि। त्यस कारण हाम्रो नेताहरू चाहिँ बढी गुटबन्दी गरिराख्ने, बढी आफूलाई चाहिँ तपाईँको असुरक्षित महसुस गरेर राख्ने, यो कुनै व्यक्तिको चाहिँ चाहना या व्यक्तिको चाहिँ आनी बानी या प्रवृत्ति भन्दा पनि मूलत त्यसमा कल्चरको चाहिँ प्रभाव छ। त्यो कल्चरको प्रभाव के भन्छ भने उसले चाहिँ कल्चरले चाहिँ जहिले पनि के गरिरहेको हुन्छ, हाम्रो कल्चरले चाहिँ के गर्यो सेल्फ प्रोडक्टिभ लिडरसिपको कल्चरले के गरिरहेको हुन्छ भने त्यो आफू असुरक्षित छु भनेपछि त्यसले उत्पादन गर्ने चाहिँ उत्पन्न गर्ने समस्याहरू के हेर्छ भने एउटा ऊ चाहिँ आत्मकेन्द्र हुनैपर्छ, म कहाँ छु म सुरक्षित छ छैन सुरक्षित छ छैन भनेर अब आत्मकेन्द्रित भएर मात्रै सोच्ने लिडरसिपले क्या। सोही अवसरमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग प्यानल छलफल गरिएको थियो। प्यानल छलफलमा पूर्व सभामुख शिवमाया तुम्बा हाम्फे, सूचना तथा सञ्चार प्रविधि मन्त्रालयकी सचिव राधिका अर्याल, नेपाल उद्योग वाणिज्य सङ्घकी पूर्व अध्यक्ष भावनी राणा, युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगकी आम सञ्चार संयोजक नम्रता शर्मा रहनुभएको थियो। प्यानल छलफलको सहजीकरण निमा काफ्ले गर्नुभएको थियो। यसअघि कार्यक्रमका अध्यक्ष गरिरहनुभएकी सञ्चारिका समूह नेपालकी अध्यक्ष विमला तुम्खेवाले स्वागत मन्तव्य राख्नुहुँदै सञ्चारिका समूहले गरिरहेका काम कार्यका विषयमा जानकारी दिनुभएको थियो। महिला अनलाइन खबरको माध्यमबाट कहिलेकाहीँ समकोण टेलिभिजन कार्यक्रमको माध्यमबाट र कहिले चाहिँ विभिन्न किसिमको टक कार्यक्रमहरूको माध्यमबाट र लेख्ने कुराहरूबाट पनि निरन्तर एडभोकेसी गरिरहेको यहाँहरूलाई सर्वविदित छ। जस अनुरूप पहिलो संविधान सभामा महिलाहरूलाई चुरा बेच्दा बेच्दै के गर्दा गर्दै भन्ने खालको जस्तो सञ्चार माध्यमले एकदम अलिकता त्यसलाई चाहिँ नि जुन तरिकाले कोट गरेर उहाँहरूलाई उहाँहरूको बारेमा समाचार लेखिन्थ्यो र त्यतिखेर हामीले वास्तवमा भन्यो भने संस्थागत रूपमा सञ्चार माध्यममा महिलाको इस्युलाई सकारात्मक रूपमा
स्थापित गर्नको लागि उहाँहरूको छविलाई स्थापित गर्नको लागि उहाँहरूको नेतृत्वलाई स्थापित गर्नको लागि चाहिँ नि सञ्चारिका समूहले खेलेको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँ राख्न चाहे। हाम्रो पूर्व अध्यक्ष निर्मला शर्मा यहाँनिर उपस्थित हुनुहुन्छ, त्यो लामो 25 वर्ष सँगसँगै म पनि उहाँहरूसँगै छु र त्यतिखेर वास्तवमै भन्यो भने सञ्चारिका समूहले जब यो विषयमाथि छलफल सुरु गर्यो विभिन्न सेक्टरको चाहिँ व्यक्तित्वहरूलाई बोलाएर र सञ्चार माध्यमको पनि जिम्मेवार निकाय तहदेखि लिएर सबै किसिमको रिपोर्टिङ गर्ने साथीहरूसँग सिरिज बाई निरन्तर 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, हामीले निरन्तर चाहिँ त्यो किसिमको छलफल गरिसकेपछि अहिले मिडियामा कमसेकम महिलाहरूको छविलाई अथवा उहाँहरूमाथि लेखिएका सामग्रीहरूप्रति अहिले सञ्चार माध्यमहरू गम्भीर भएर संवेदनशील भएर सजग भएर आइरहनु भएको छ। यो आफैमा सकारात्मक पक्ष हो र हामीले यो श्रृङ्खला सुरु गरिरहेका छौँ। फेरि पनि कि आउने 2 वर्ष पछाडि फेरि निर्वाचन हुँदैछ, यो सञ्चारिका समूहको दायित्वभित्र पर्छ कि उहाँहरू सँगसँगै हामीले कसरी उहाँहरूलाई साथ दिन सक्छौँ, केही नभए पनि मिडियामा आउने कन्टेन्टहरूमाथि हामीले कसरी छलफल गर्नुपर्छ, उहाँहरू आफैमा उहाँहरूलाई पनि हामीले कसरी होस्टेमा हैसे गर्न सक्छौँ भन्ने मुख्य कुरा यही नै हो। इन्डिजिनियस भोइस।